नमस्कार। रेडियो इन्द्रनीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रनी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित हुने गर्छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रनीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईँ इन्द्रनी एफएम 92.4 मेगाहर्ज, indranifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि तपाईँ हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। कोरोना महामारीका कारण विगत 6 महिनादेखि ठप्प रहेका सार्वजनिक यातायातका लामो दूरीका साधन आजबाट पूर्ण रूपमा सञ्चालन हुँदै सबै तयारी पूरा भएको यातायात व्यवसायीहरूको भनाई। सौतेलो बाबुबाट जबरजस्ती करणीमा परेकी एक महिलाको न्याय र उपचारको व्यवस्था मिलाइदिन बालिकाकी आमाको याचना। बालिकाको मानसिक तथा स्वास्थ्य अवस्था दयनीय, कानूनी प्रक्रिया अघि बढाइएको प्रहरीको भनाई। मालपोत कार्यालय घोराहीका एक कर्मचारीमा पनि कोरोना पुष्टि। घोराही उपमहानगरको अत्यावश्यक सेवा बाहेक सबै शाखा असोज 4 गतेसम्मका लागि सील। र पीपी कोइराला युवा नेतृत्व विकास मञ्च दाङले गणेशमान स्मृति दिवस मनाउने। दाङमा विविध कार्यक्रम गरी संविधान दिवस मनाइने। आज हामीसँग दाङबाट प्रकाशित दैनिक पत्रिका गोरक्षीय, नयाँ युगबोध, गणतन्त्र, राप्ती पोस्ट दैनिक पत्रिका प्राप्त छ। अन्य पत्र पत्रिका पनि प्राप्त छन्। आजका पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ लागौं। सुरुमा नयाँ युगबोध दैनिकले आजको अङ्कमा नेपालीसँग भारतीय आधार कार्ड शीर्षकको तस्बिर सहित पहिलो पृष्ठमा प्रमुखताका साथ खबर प्रकाशित गरेको छ। यसैगरी अधिकांश संक्रमित होम आइसोलेसनमा शीर्षक दिई कोरोनासँग जोडिएको समाचार प्रकाशित गर्दा छोरीबाटै बाबुमाथि हिंसा शीर्षकको अर्को समाचार पनि प्रकाशित गरेको छ। नगरपालिका सील गरिएको छ शीर्षक दिएर गोरक्ष दैनिकले घोराही उपमहानगरपालिका भित्रै कार्यरत कर्मचारीमा कोरोना देखिएपछिको 4 गतेसम्मका लागि सील गरिएको समाचारलाई प्रकाशित गरेको छ। मैले जे देखेँ 500 रुपियाँमा पीसीआर परीक्षण शीर्षकको अर्को समाचार पनि गोरक्ष दैनिकले खबर प्रकाशित गर्दा राप्ती पोस्ट दैनिकले आजको अङ्कमा लामो दूरीका सवारी साधन आजैबाट चल्दै शीर्षकको खबर प्रकाशित गर्दा पूर्व जनमुक्ति सेना बाख्रा पालनबाट कमाउँदै शीर्षकमा राप्ती पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। अहिलेसम्मकै धेरै जनामा कोरोना संक्रमण, 8 जनाको मृत्यु, 173 आइसीयूमा शीर्षकमा गणतन्त्र दैनिकले कोरोना भाइरस संक्रमणको पछिल्लो दर र अवस्थाका बारेमा पहिलो पृष्ठमा समाचार प्रकाशित गर्दा विद्युतको पोल खरिद प्रकरणमा गाउँपालिका अध्यक्ष ओली विवादमा शीर्षकको समाचार प्रकाशित गरेको छ भने अन्य शीर्षकका समाचार पनि आजका पत्र पत्रिकाले प्रमुखताका साथ खबर प्रकाशित गरेका छन्। सुरुमा चैत्र 11 गते यता लकडाउन भएपछि लामो दूरीका सवारी साधन सञ्चालनमा आउन नसकेको बेला 6 महिना पश्चात आजबाट लामो दूरीका सार्वजनिक सवारी सञ्चालनको तयारीमा जुटेका छन्। यातायात व्यवसायीले पनि आजबाट सवारी साधन सुचारू गर्न सकिने गरी सबै तयारी पूरा भएको जनाएका छन्। यही समाचारले हामीले पहिलो समाचार बनाएका छौं। करिब 6 महिनादेखि बन्द रहेका यातायातका साधनहरू आज असोज 1 गतेबाट चल्ने भएका छन्। त्यसका लागि व्यवसायीले तयारी गरिसकेका छन्। सरकारले गरेको निर्णय अनुसार नै आफूहरू यातायातका साधन सञ्चालन गर्न तयार रहेको व्यावसायिक संस्थाहरूले बताएका छन्। काठमाडौँ उपत्यकामा जोडबिजोड लागू भइरहेका बेला लामो दूरीका सवारी साधनमा के हुन्छ भन्ने अन्यल भइरहेको समयमा यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले लामो तथा मध्यम दूरीका सवारी साधन सञ्चालनमा जोडबिजोड प्रणाली लागू नहुने बताउनुभयो। गत साता काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो बनाइए पनि यातायात सञ्चालनमा जोडबिजोड प्रणाली लागू गर्ने निर्णय भएको थियो। मन्त्री परिषदको बैठकले असोज 1 गतेबाट लामो तथा मध्यम दूरीका सवारी साधन सञ्चालन खुला गर्ने निर्णय गरेको हो। गत चैत्र 11 गतेदेखि लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालन हुन सकेका छैनन्। यसअघि भदौ 1 गतेदेखि सुरु हुने भनिए पनि त्यसपछि भदौ 16 गतेका लागि सरेको थियो। त्यसपछि असोज 1 गतेका लागि सरेको मिति फेरि असोज 5 गतेका लागि तय भएको थियो। सरकारले उक्त मिति सारेर फेरि असोज 1 गतेबाट सुरु
गर्ने निर्णय गरेको हो। विभागका महानिर्देशक हमालले पूर्ण निषेधाज्ञा रहेका जिल्लामा तत्काल लामो दूरीका सवारी साधन सञ्चालन नहुने बताउनुभयो। गृह मन्त्रालयका अनुसार करिब 2 दर्जन जिल्लामा पूर्ण निषेधाज्ञा र 10 वटा जिल्लामा आंशिक निषेधाज्ञा रहेको छ। लामो दूरीका साधन आजबाट चल्दै राप्ती पोस्ट राष्ट्रिय दैनिकमा खबर छ। यता दाङको त्रिसिद्धेश्वरी राति यातायात सेवा प्रणाली अध्यक्ष सुरेश हमालले पनि आजबाट विश्वकर्मा पूजा गरे पश्चात यातायात सुचारू गर्ने तयारी भएको जानकारी गराउनु भएको छ। लामो समयसम्म सञ्चालनमा नरहेका ती यातायातका साधनहरूलाई ग्यारेजबाट निकालेर मर्मत गरेर तथा सरसफाई गरेर आजबाट सुचारू गर्ने तयारी भएको जानकारी दिनुभयो। लामो दूरीका सवारी साधन चल्न थाले तयारी भएपछि टिकट लिने र गन्तव्यमा जानेहरूले टिकट लिने क्रम पनि शुरू भएको उहाँले जानकारी दिनुभएको छ। यातायात व्यवसायले तुलसीपुर घोराही बस पार्कबाट लगायत अन्य बस पार्कबाट सल्यान, रुकुम, प्युठान, रोल्पा, काकरभेटा, काठमाडौँ, पोखरा लगायतका सबै प्रमुख शहरहरूमा आजबाट सार्वजनिक सेवा सञ्चालन गरेर सेवा दिने तयारी गरेका हुन्। यद्यपि यातायात सेवामा सरकारले तोकेका स्वास्थ्य मापदण्ड तथा भाडा दर कायम गर्ने गरी सेवा सञ्चालनको तयारी गरिएको पनि ती प्रणालीले जनाएका छन्। केही दिनका लागि यातायात व्यवसायले घाटा सहेरे भए पनि सार्वजनिक यातायात सेवालाई निरन्तरता दिने मन्जुरी जनाएका हुन्, जसका लागि आफूहरूले सबै तयारी पूरा भएको जनाएका छन्। सरकारले यात्रु क्षमताको आधा यात्रु राखेर 50% अतिरिक्त भाडा लिन छुट समेत दिएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। दाङमा पछिल्लो समयमा कोरोना भाइरसको संक्रमण पुष्टि भएका व्यक्तिहरू घरमै बस्ने गरेका छन्। प्रदेश सरकार र स्थानीय सरकारले आइसोलेसनहरू बनाए पनि संक्रमितहरू घरमै छुट्टै कोठामा बस्ने गरेका हुन्। स्वास्थ्य कार्यालय दाङका अनुसार अहिले दाङमा 191 जना सक्रिय संक्रमित रहेका छन्। ती मध्ये 134 जना संक्रमितहरू घरकै आइसोलेसनमा रहेका छन्। अन्य 57 जना संक्रमितहरू भने विभिन्न आइसोलेसन केन्द्र र केही संक्रमित जिल्ला बाहिरका अस्पतालमा भर्ना भएका छन्। लक्षण नदेखिएका संक्रमितहरू घरमै छुट्टै कोठामा बसेको स्वास्थ्य कार्यालयका फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो। संक्रमितहरूकै इच्छा अनुसार घरमै आइसोलेसनमा बसालिएको र कुनै स्वास्थ्य समस्या आए तत्काल अस्पताल पुर्याइने उहाँको भनाइ छ। संक्रमितहरूले पनि घरकै छुट्टै कोठामा बस्दा परिवारमै भएको महसुस हुने र आत्मबल बढ्ने बताएका छन्। तर स्वास्थ्य क्षेत्रका विज्ञहरू भने घरकै आइसोलेसनले अन्यमा संक्रमण फैलन सक्ने जोखिम हुने बताउँछन्। दाङमा अहिलेसम्म 973 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। ती मध्ये 780 जना कोरोना मुक्त भएका छन्। दाङमा अहिलेसम्म 15,900 बढीको स्वाब परीक्षण गरिएको स्वास्थ्य कार्यालयको भनाइ छ। अहिले 117 जना व्यक्तिहरू क्वारेन्टिनमा बसिरहेका छन्। यसैबीच कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएपछि घोराहीको उपमहानगरको कार्यालय असोज 4 गतेसम्म बन्द भएको छ। नगरका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीले सूचना जारी गर्दै बुधबारदेखि असोज 4 गतेसम्म कार्यालय प्रवाह गरिने सेवाहरू बन्द गरिएको उल्लेख गर्नुभयो। तर स्वास्थ्य शाखा, सरसफाई सेवा र विपद व्यवस्थापन शाखाको काम भने जारी रहने भएका छन्। अधिकांश संक्रमित होम आइसोलेसनमा घोराही महानगर 5 दिन बन्द। नयाँ युगबोध राष्ट्रिय दैनिक लगायत पत्र पत्रिकामा खबर छ। आफ्नै बाबुबाट जबरजस्ती करणीमा परेकी एक बालिकाको न्याय र उपचारको व्यवस्था मिलाइदिन भन्दै एक बालिकाकी आमाले हिजो पत्रकार सम्मेलन गर्दै याचना गर्नुभएको छ। दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 2 मर्पेस खडाडाकी 13 वर्षीय बालिकालाई आफ्नै सौतेलो बाबुले विगत 2 वर्षबाट पटक पटक जबरजस्ती करणी गरेको भन्दै बालिकाको स्वास्थ्य र मानसिक अवस्था निकै कमजोर भएकोले उचित न्याय र स्वास्थ्य उपचारको व्यवस्था मिलाइदिन सरकार निकाय सम्बद्ध सबैसँग अपिल गर्नुभएको छ। सुरुमा कसैलाई भनेमा मार्ने धम्की दिएर आफ्नै छोरीलाई अभियुक्त सौतेलो बुवाले जबरजस्ती करणी गरेको पीडित बालिकाकी आमाले हिजो घोराहीमा पत्रकार सम्मेलन गरी जानकारी गराउनुभयो। आफ्नै आँखाले अपराध गरेको देखेकी उहाँले कसैलाई यस बारेमा खबर गरी ज्यान मार्ने धम्की दिने गरेको, मानसिक यातना दिने गरेकाले पनि घटना बाहिर ल्याउन नसकेको उहाँले बताउनुभयो। पछिल्लो समय साउनमा पनि जबरजस्ती करणीको प्रयास गरेको आफ्नै आँखाले देखेपछि छोरीलाई माओलीमा लगेर राखे पनि त्यहाँ सम्भव नभएपछि अहिले आफूसँगै राखेर न्यायका लागि बाहिर आएको बताउनु भएको छ। कक्षा 3 मै पढ्दै गरेका बेला पढ्न नदिएको काममा बढी लगाउने गरेको, मानसिक यातना दिने गरेको पीडित बालिकाले हिजो पत्रकार सम्मेलनका क्रममा पनि बताउनुभयो। बालिकाकी आमाले बालिकाको स्वास्थ्य अवस्था अत्यन्तै कमजोर बन्दै गएकाले स्वास्थ्य उपचार लगायत न्यायको लागि पहल गर्न अपिल गर्नुभएको छ। किटानी जाहेरका आधारमा अभियुक्तलाई प्रहरीले अहिले हिरासतमा लिएर कानूनी प्रक्रिया अघि बढाएको जिल्ला प्रहरी दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले रेडियो इन्द्रेणीलाई बताउनु भएको छ। अहिलेको अवस्थामा न्याय र स्वास्थ्य उपचार सबैभन्दा ठूलो प्राथमिकता हो। यसका लागि ओरेकले पनि सहजीकरण गर्ने वचन दिएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ।
बगलाचुलीमा आफ्नै बाबुबाट छोरी बलात्कृतको यो घटना आइरहँदा छोरीबाटै बाबु पनि हिंसामा परेको अर्को खबर नयाँ युगबोध राष्ट्रिय दैनिकले प्रकाशित गरेको छ। बाबुलाई देउता भनेर पुजिने नेपाली समाजमा 60 वर्षीय झकबहादुर केसी त्यस्ता एउटा अभागी बाबु हुन् जसले आफ्नै छोरीबाट माया तकै उल्टै हिंसा सहनु पर्यो। पटक पटक छोरीबाटै कुटपिट भएर कोठाभित्रै थलिएका उनी बुधबार गोरखा हस्पिटलको इमर्जेन्सी वार्डको एक शैय्यामा मरतन्नको अवस्थामा थलिएका थिए। अस्पतालको शैय्यामा अचेत अवस्थामा रहेका उनी न बोल्न सक्थे न हेर्न। श्रीमती र 2 विवाहित छोरीसँग आफ्नै घरमा बस्दै आएका झकबहादुर बुधबारको एका बिहानै घरको कोठामा दिसा पिसाबमा लतपतिएर मरतनको अवस्थामा उद्धार गरिएका हुन्। केही महिना यता बिरामी परेर ओछ्यानमा थलिएका उनी आफ्नै श्रीमती र 2 छोरीले व्यवस्था गरेर घरभित्र जीर्ण अवस्थामा छाडिदिएका थिए। पीडितकी बहिनी तुलसा केसीको पहलमा जनप्रतिनिधि, प्रहरी र छिमेकी सहितको टोलीले उद्धार गरी तत्काल अस्पताल पुर्याएको हो। घोराही 10 का वडा अध्यक्ष चित्रबहादुर डाङ्गे निर्मलले पीडितमाथि परिवारका सदस्यहरूबाट हिंसा हुँदै आएको र बिरामी परेका अवस्थामा घरभित्रै बेवारिसे छाडिदिएको अवस्थामा उद्धार गरिएको उहाँले बताउनुभयो। वडाध्यक्षका अनुसार केही महिना अघि मात्र पीडितले परिवारका सदस्यले आफूमाथि हिंसा गर्दै आएको भन्दै वडा कार्यालयमा निवेदन दिएका थिए। छोरीबाटै बाबुमाथि हिंसा नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर छ। सरकारले लामो समय पश्चात निर्देशिका जारी गर्दै शिक्षा क्षेत्र सुचारू गर्न सक्ने तयारी गरेका बेला आजबाट दाङका विभिन्न पालिकाहरूले शैक्षिक गतिविधि सुचारू गर्ने तयारी गरेका छन्। संस्थागत विद्यालयले आफ्नो आन्तरिक तयारी सबै पूरा गरिसकेको बताए पनि सामुदायिक विद्यालयका हकमा भने यो तयारीलाई अझ केही समय लम्ब्याउने देखिएको छ। दाङको घोराही उपमहानगरपालिकाले 5 दिनका लागि त्यहाँको वस्तुस्थिति अवस्था अध्ययन गरेर प्रस्ताव घोराही उपमहानगरपालिकाको शिक्षा शाखामा पेश गर्न सोही अनुसार अधिकतम गर्न सकिने प्रयासका बारेमा हुन सक्ने कामहरूलाई लिएर त्यसपछि मात्रै कसरी प्रभावकारी रूपमा अघि शैक्षिक गतिविधि सुचारू गर्न सकिन्छ भन्ने उद्देश्यका साथ काम अघि बढाउने बताइएको छ। यद्यपि शिक्षकलाई भने आजबाट नियमित पठन पाठनको तयारीका लागि विद्यालयमा बोलाइएको छ। संस्थागत विद्यालयले यसको तयारी पूरा भएको जानकारी गराएका छन्। दाङका सबै पालिकाहरूले अहिलेको अवस्थालाई लिएर आफू अनुकूलको कसरी शैक्षिक गतिविधि सुचारू गर्न सकिन्छ भन्ने विषयमा आफ्नो आन्तरिक गृह कार्य सबै तयारी पूरा भएको जनाएका छन्। आजबाट दाङका अधिकांश पालिकाहरूमा शैक्षिक गतिविधि सुचारू हुँदैछ। भौतिक रूपमै सबै विद्यार्थीलाई विद्यालयमा बोलाएर पठन पाठनको सहज वातावरण नबनेकाले कुन माध्यमबाट बढी प्रभावकारी बनाउन सकिन्छ त्यही अनुसार पठन पाठनको तयारी हुन लागेको पनि ती पालिकाका शिक्षा शाखाहरूले जानकारी गराएका छन्। शहर केन्द्रित विद्यालयहरूले अनलाइन माध्यमबाट पढाउने तयारी गरे पनि ग्रामीण क्षेत्रका अधिकांश विद्यालयहरूमा अनलाइनको सहज पहुँच नभएकाले भौतिक दूरी राखेर विभिन्न विकल्प अपनाएर पठन पाठनको सहज वातावरण बनाउने प्रयास भइरहेको बताइएको छ। यसै सन्दर्भमा दाङको घोराही उपमहानगरपालिकाले अहिलेको अवस्थामा ग्रामीण र शहर केन्द्रित विद्यालयहरू सबै एक ठाउँ र सोही अनुकूलको नभएकाले कसरी पठन पाठनको वातावरण बनाउन लागि छ भन्ने विषयमा केही बेर अघि घोराही उपमहानगरपालिका शिक्षा शाखा प्रमुख नारायण प्रसाद पौडेललाई टेलिफोन सम्पर्क गरी हिजो बसेको बैठकको निर्णय र अब गरिने प्रयास कसरी अघि बढ्दैछ भनेर सोधेका छौं। कस्तो भएको भन्नुहुन्छ भने 5 दिनलाई आज 1 गतेदेखि 5 गतेसम्मलाई अहिले एउटा सूचना पनि हामी जारी गर्छौं। स्कुलको स्थिति हेरेर ठाउँ परिवेश हैन भेग हेरेर भौगोलिक अवस्था विद्यार्थी संख्या हेरेर विद्यालय नै त्यो हाम्रो वैकल्पिक शिक्षण विधि छ नि त्यो 5वटा मध्ये कुन चाहिँ प्रयोग गर्ने भनेर स्कुलले छनौट गरेर आउँछ र स्कुलमा चाहिँ सबै टिचरहरू बस्ने शिक्षक अभिभावक छन् विदेश र कि स्थानीय स्तरका राजनीतिक दलका प्रमुख र वडाका प्रतिनिधि राखेर कस्तो खालको शिक्षण गर्ने त अब जस्तो अनलाइन गर्ने कि हैन अनलाइन गर्ने भने कति कक्षालाई अनलाइन गर्ने अरूलाई चाहिँ सिकाइ केन्द्रमा गर्ने कि सिकाइ केन्द्र पनि अहिले कस्तो देख्यो भने अब गाउँमा चाहिँ मान्छेले कोठा नदिने अवस्था पनि देखिया हुनाले हामीले स्कुललाई नै सिकाइ केन्द्र एउटा स्कुलमा अब कति कोठा हुन्छ त्यतिवटा सिकाइ केन्द्र मानेर त्यहाँ चाहिँ बच्चालाई एउटा बेन्चमा कम्तीमा एउटा विद्यार्थी अर्को कुनामा अर्को विद्यार्थी भने चाहिँ 2 मिटरको डिस्टेन्समा राखेर 20 देखि 15 जना पनि अट्न सक्ने भए त्यसो गरेर थोरै विद्यार्थी भए ठाउँमा
भनेपछि यो 5 दिनको अवधिमा उहाँहरूले आफ्नो अनुकूलको कसरी सहज बनाउन सकिन्छ त्यो किसिमको तयारी गर्नुहुन्छ, त्यसपछि मात्रै नियमित रूपमा सुचारू गर्न सक्ने अवस्था देखिने भयो। हजुर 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 हजुर। अब यो अवस्थामा जस्तो सहर केन्द्रित विद्यालय सार्वजनिक हुन् या संस्थागत हुन्, ती विद्यालयहरूमा त्यति अप्ठ्यारो नदेखिए पनि ग्रामीण क्षेत्रमा चाहिँ सकेसम्म अब फेरि इन्टरनेटको पहुँच हुने नहुने, वा भौतिक दूरी राखेर कायम गर्न सक्ने नसक्ने, यस विषयमा चाहिँ सम्बन्धित विद्यालयका शिक्षकहरूको तदारुकता, सबै कुराहरू बुझ्दाखेरि के देखिन्छ घोराई उपमहानगरमा अब सहज रूपमा शैक्षिक वातावरण बनाउन? उपमहानगरपालिकाको स्थिति हेर्दाखेरि बोर्डिङ संस्थागत विद्यालयतिरको हेर्दाखेरि धेरै जसो उहाँहरू अनलाइनको कुरा गरिराख्नु भएको छ। तर अब हामीले अनलाइन कक्षा पनि योभन्दा पहिले पनि चलाएको, त्यति प्रभावकारी भएन है भनेर हामी अनुभव पनि गर्दाखेरि त्यो देखिएको हुनाले हामी सिकाइ केन्द्रमा नै बरु एक दिन बिराएर बच्चा चाहिँ सामाजिक दूरी कायम गरेर राख्ने, किनभने अब विद्यार्थी संख्या पनि केही सामुदायिक स्कुलमा कम पनि छ। अब बजारको हकमा फेरि हामीले के गरेका छौँ भने अब खास गरी टिचरहरूले नै अब प्लान गर्नुहोस्, अब त्यसपछि चाहिँ हामी त्यसलाई सपोर्ट गरौँला भन्ने उसमा छौँ। उहाँहरूलाई पनि हामीले बजारको जस्तो नारायणपुर भयो, भरतपुर भयो, रजना, उहाँहरू धेरै विद्यार्थी हुने हेडसरहरूलाई बाल विकासको चाहिँ अध्यक्ष आउनु भएको छ। हामीले हिजो राखेर उहाँहरूसँग पनि एक प्रकारको छलफल गरेका छौँ। र अब उहाँहरूले पनि के भन्नुभएको छ, हामी स्कुलमा चाहिँ प्लान गरिरहेछौँ, जस्तो रगेनामा प्लान गरिसक्नु भएको रहेछ। त्यो खालको प्लानिङ चाहिँ हामी एक दुई दिनमै गर्छौँ अनि त्यही अनुसार अगाडि बढाउँला भन्ने खालको कुरा भएको छ। गाउँतिरको हकमा विद्यार्थी सङ्ख्या कम छ, बोर्डिङहरूमा पनि गाउँतिरको त विद्यार्थी सङ्ख्या कम छ। सिकाइ केन्द्रको रूपमै गर्दाखेरि बरु एक दिन बिराएर हुन्छ, अथवा शिक्षक, हामी शिक्षक कुरा पनि गरेका छौँ, बिहान दिउँसो साँझ 3 शिफ्ट गराएर थोत्रो विद्यार्थी राखेर सिकाइ केन्द्रको रूपमा चाहिँ गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ भने त्यसो गरौँ। किन भन्दाखेरि अहिले त्यो वैकल्पिक शिक्षण विधिले पनि के भनेको छ भने कतिपय ठाउँहरूमा विद्यार्थीको भौतिक उपस्थिति गराएर पनि सुरक्षित तरिकाले चलाउन सकिन्छ भने त्यो पनि गर्ने भनेका कारणले हामी त्यसको पनि ढोका खुला गरेका छौँ। उहाँ हुनुहुन्थ्यो घोराही उपमहानगरपालिका शिक्षा शाखा प्रमुख नारायण प्रसाद पौडेल। आजबाट सिकाइ सहजीकरणका लागि सबै पालिकाहरूले यसको अभ्यास सुरु गर्न लागेका छन्। सुरुवाती चरणमा विद्यार्थीको अभिलेखीकरण गर्ने, तत्पश्चात त्यहाँको अवस्थालाई लिएर विशेष स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मात्रै पठन पाठनको वातावरण बनाउने तयारी भएको छ, जस अन्तर्गत सम्बन्धित पालिकाहरूले त्यहाँको भूगोल अवस्था र विद्यार्थीको पहुँच लगायत प्रविधिको सहज वातावरण कुन आधारमा बन्न सक्छ, सो आधारमा पठन पाठनको स्वास्थ्य शिक्षा मन्त्रालयले निर्देश गरेको निर्देशिका बमोजिम 5वटा मापदण्डभित्र रहेर कार्यक्रम अगाडि बढाउने तयारी गरेका छन्। यही विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब अन्य समाचार। लामो समयको गृह कार्यपछि स्थगित कक्षा 12 को परीक्षा कुल पूर्णाङ्कको 40 नम्बरका लागि अनलाइन प्रणालीबाट हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको जोखिम बढ्दो स्थितिमा प्रत्यक्ष रूपमा देशभर परीक्षा लिन सक्ने स्थिति नभएको निष्कर्षसहित कुल 100 पूर्णाङ्क मध्ये 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गरी परीक्षा सम्पन्न गर्न सरकारलाई सिफारिस गरेको छ। विषम परिस्थितिमा हुने यो मिश्रित ढाँचाको परीक्षाबारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाई स्वीकृत गराएपछि निर्णय कार्यान्वयन हुनेछ। मन्त्रालयका एक अधिकारीका अनुसार बोर्डको सिफारिस अनुसार सरकारले चाँडै निर्णय गर्नेछ। अनलाइनमा पहुँच नहुनेले सूचना प्रविधिका अन्य माध्यमलाई पनि प्रयोग गर्न सक्ने गरी सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरिसकेको छ। बोर्डका कक्षा 11 र 12 तहका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले अन्य विकल्प सम्भव नभएमा यस विकल्पबारे सरकारबाट निर्णय भएपछि आवश्यक कार्यविधि र प्रश्नपत्र बनाई 40 नम्बरका लागि
अनलाइन परीक्षाको तालिका प्रकाशन गरिने जनाउनुभयो। अनलाइनबाट परीक्षा हुँदा विद्यार्थीले आफू रहेको स्थानबाट निश्चित समयमा उत्तर तयार गर्नुपर्ने भए पनि पाठ्य सामग्री र स्रोतको उपयोग गर्न पाउने सुविधा प्राप्त गर्नेछन्। परीक्षा केन्द्र, गार्ड र सुरक्षाकर्मी नहुने भएकाले यो एक प्रकारको खुला परीक्षा हुनेछ। गत वैशाख 8 गतेदेखि तोकिएको सो परीक्षा गत चैत्र 11 गतेदेखिको बन्दाबन्दीका कारण स्थगित भएको थियो। परीक्षामा कुल 4,32,000 विद्यार्थीले आवेदन दिएका थिए। बोर्डले यही भदौ 26 गते सूचना प्रकाशन गरी कक्षा 12मा परीक्षाका लागि आवेदन दिएका विद्यार्थी कोरोना महामारी वा अन्य कारणले अन्य जिल्लामा बसाइसराई भएको भए 7 दिनभित्र विवरण उपलब्ध गराउन पनि आग्रह गरिसकेको छ। कक्षा 12का विद्यार्थीको अनलाइन परीक्षा गर्न प्रस्ताव नयाँ युगबोधमा खबर छ। कोरोना महामारीका कारण स्थगित अहिलेको अवस्थामा ठप्प प्राय रहेको शैक्षिक गतिविधिलाई कसरी सुचारू गर्न सकिन्छ र शैक्षिक क्रियाकलाप कसरी सहज वातावरणमा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा हिजो सरकार बीच भएको छलफलमा साझा प्रतिबद्धता व्यक्त गरिएको छ। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको गोदावरी इङ्ग्लिस मिडियम स्कुल जेम्सको आयोजनामा भएको छलफल कार्यक्रममा विपदकालीन शिक्षा, अवसर र चुनौती विषयक अन्तर्क्रियामा सहभागी वक्ताहरूले कोरोना महामारीका बीचमा पनि शैक्षिक गतिविधिलाई कसरी प्रभावकारी र विश्वसनीय बनाउन सकिन्छ भन्ने विषयमा आफ्नो राय सुझाव पेश गर्नुभयो। सो अवसरमा शैक्षिक गतिविधि कुनै पनि हालतमा रोक्न नहुने उनीहरूको जोड छ। छलफलमा सरकार सबै पक्षबाट आएको राय सुझावका आधारमा हिजो 3 बुँदे प्रतिबद्धता पनि व्यक्त गरिएको छ। साझा प्रतिबद्धता भए अनुसार घोराही उपमहानगरपालिका वडा नम्बर 13 मा रहेका सबै विद्यालयहरूमा कोरोना महामारीका कारण शिक्षण सिकाइ क्रियाकलाप पूर्ण रूपमा रोकिन गएकाले बालबालिकाको भविष्य निर्माणमा गम्भीर असर पर्ने हुँदा अनलाइन कक्षाबाटै शिक्षण गर्ने गरी नेपाल सरकारबाट निर्देशिका जारी भए अनुसार 10 देखि 20% विद्यार्थी मात्रै यसमा जोडिने, अन्य सबै छुट्ने भएको हुँदा अनलाइन कक्षाका सबै प्रत्यक्ष कक्षा सञ्चालनका उचित तरिकाहरू खोजी सरकारवाला पक्षलाई अनुरोध गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ भने अनलाइन कक्षाका लागि अत्यावश्यक मानिने इन्टरनेट सेवा सम्पूर्ण विद्यार्थीहरूका लागि निःशुल्क गर्न घोराही उपमहानगरपालिका वडा नम्बर 13 सँग माग गर्ने पनि प्रतिबद्धता गरिएको छ। साझा प्रतिबद्धता अनुसार वडा नम्बर 13 मा हाल पनि उच्च शिक्षा सञ्चालन हुन नसकेको अवस्थामा जेम्सले वडामै पहिलो पटक कक्षा 11 शुभारम्भ गरेको सो अवसरलाई शैक्षिक सफलताको शुभकामना व्यक्त गर्दै यसको प्रवर्धन र सबलीकरणमा सबैले हातोमालो गरेर शैक्षिक उन्नयनका लागि भएको यो प्रयासलाई सबैले थप प्रवर्धन गर्नमा जोड दिनुपर्ने लगायतका साझा प्रतिबद्धता भएका छन्। विषम परिस्थितिमा शैक्षिक वातावरण सहज बनाउनका लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्न पनि साझा प्रतिबद्धतामा व्यक्त गरिएको छ। सो कार्यक्रमको सहजीकरण सो विद्यालयका प्रिन्सिपल विष्णु दाहालले गर्नुभएको थियो। गढवा गाउँपालिकाले पछिल्लो चरणमा प्राविधिक शिक्षातर्फ जोड दिन थालेको छ। गाउँपालिकाको स्वीकृतिपछि गढवाका 2 विद्यालयमा यस वर्षदेखि प्राविधिक विषयको पढाइका लागि सिटिभिटीबाट सम्बन्धन प्राप्त भइसकेको अध्यक्ष सहजराम यादवले जानकारी दिनुभयो। जसअनुसार गढवा 5 स्थित चैनपुर माध्यमिक विद्यालयमा 18 महिने भेटेनरी पशु स्वास्थ्य अर्थात् पशु विज्ञानको पढाइ हुने भएको छ भने वडा नम्बर 1 को जनता माध्यमिक विद्यालय कालाकाँटेमा 18 महिने प्री डिप्लोमा सिभिल इन्जिनियरिङको विषय पढाइ हुने भएको छ। यसअघि गढवाको वडा नम्बर 3 स्थित सरस्वती माध्यमिक विद्यालयमा 2077 सालदेखि नै कृषि प्राविधिक धारको बाली विज्ञानको पठन पाठन चल्दै आएको थियो। गढवाका 3 विद्यालयमा प्राविधिक शिक्षा नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर छ। बीपी कोइराला युवा नेतृत्व विकास मञ्च दाङले गणेशमान स्मृति दिवस मनाउने तयारी गरेको छ। मञ्चका जिल्ला अध्यक्ष सरोज शाहको अध्यक्षतामा हिजो घोराईमा बसेको बैठकले असोज 2 गते अर्थात् भोलि परेको नेपाली कंग्रेसका नेता लौह पुरुष गणेशमान सिंहको स्मृति दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गर्ने निर्णय गरेको छ। मञ्चले क्षेत्र नम्बर 1 को समन्वयमा फलफुल वितरण, 2 को समन्वयमा अन्तर्क्रियात्मक कार्यक्रम र 3 को समन्वयमा रक्तदान कार्यक्रमको आयोजना गरी गणेशमान स्मृति दिवस मनाउने निर्णय गरेको हो। दाङमा विभिन्न कार्यक्रम गरेर संविधान दिवस मनाइने भएको छ। जिल्ला समन्वय समिति दाङको आयोजनामा बुधबार बसेको सर्वपक्षीय बैठकले असोज 2, 3 र 4 गते कार्यक्रम गरेर दिवस मनाउने निर्णय गरेको हो। बैठकले असोज 2, 3 र 4 गते प्रदेश तथा स्थानीय तहको सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, संघ संस्था कार्यालयमा राष्ट्रिय झण्डा फहराउने र 3 दिन साँझ घर घरमा दीप प्रज्वलन गर्ने निर्णय गरेको छ। त्यसैगरी असोज 3 गते शहीद गेटमा दीप प्रज्वलन गर्ने र त्यसको जिम्मा जिल्ला राजनीतिक दलहरूलाई दिने बैठकले निर्णय गरेको जिल्ला समन्वय समितिले जनाएको छ। त्यसैगरी बैठकले जिल्लाका 10वटै पालिकालाई आफ्नै कार्यक्रम गरेर संविधान दिवस मनाउन अनुरोध समेत गर्ने निर्णय गरेको छ। बैठक जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपालीको अध्यक्षतामा सम्पन्न भएको खबर आजका पत्र पत्रिकामा रहेको छ।
यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। कोरोना महामारीका कारण विगत 6 महिनादेखि ठप्प रहेका सार्वजनिक यातायातका साधन आजबाट पूर्ण रूपमा सञ्चालनमा आउँदै सबै तयारी पूरा भएको यातायात व्यवसायीहरूको भनाई। सौतेलो बाबुबाट जबरजस्ती करणीमा परेकी एक बालिकाको न्याय र उपचारको व्यवस्था मिलाइदिन बालिकाकी आमाको याचना। बालिकाको मानसिक तथा स्वास्थ्य अवस्था दयनीय, कानूनी प्रक्रिया अघि बढाइएको प्रहरीको भनाई। मालपोत कार्यालय घोराईका कर्मचारीमा पनि कोरोना पुष्टि। घोराई उपमहानगरको अत्यावश्यक सेवा बाहेक असोज 4 गतेसम्म सबै शाखा सील। र बीपी कोइराला युवा नेतृत्व विकास मञ्च दाङले गणेशमान स्मृति दिवस मनाउने, दाङमा विविध कार्यक्रम गरी संविधान दिवस मनाइने। हवस् त हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।